नमस्ते, म भीम सर र यहाँलाई स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। र आज हामी क्लास 10 को म्याथ पढ्नेछौँ। क्लास 10 को विद्यार्थीहरूको लागि हो र फर्स्ट च्याप्टर रहेको छ सेटको बारेमा मैले डिटेली योभन्दा अघिको क्लास 8 र 9 मा डिटेली बुझाएको छु। सो त्यसको डेफिनेसन्सहरू, मिनिङहरू, टाइप्सहरू, रिलेसनहरू सबै चाहिँ त्यहाँबाट चाहिँ त्यो सबै कुरा चाहिँ त्यो बेसिक ज्ञानहरू चाहिँ त्यहाँबाट तपाईले लिन सक्नुहुन्छ। र अहिले यहाँ चाहिँ मैले के भन्छु भने हामीले अघिल्लो क्लासमा सबै त्यो बेसिक्सहरू पढ्यो भने अब हाम्रो 10th क्लासमा जुन यो एसई छ यसमा चाहिँ अब हामीले के गर्ने हो, हामीले पढ्ने हो कार्डिनल नम्बर अफ फाइनाइट सेट एन्ड त्यसलाई चाहिँ भेन डायग्राममा कसरी चाहिँ हामीले सो गर्ने त्यो कुरा चाहिँ हामीले यो क्लासमा पढ्नेछौँ। सो कार्डिनल नम्बर भनेको के हो पहिला त्यो बुझौँ। के अरे द नम्बर अफ एलिमेन्ट contained by a set is called its cardinal number. For example, if the set A has A, B, C, D, E, so how many elements it has? It has 5 elements, so it is denoted by n of A is equal to 5. So this is class 10. So मैले यो मानेर जान चल्छु कि तपाईहरुलाई बेसिकहरु सबै आउँछ हैन। बेसिक जुन हामीले सानो क्लासमा चाहिएको थियो तपाईहरुको बेस चाहिँ अलरेडी बलियो छ र त्यही हिसाबले चाहिँ हामीले यहाँ क्वेशनहरु चाहिँ गर्छौं। सो पहिला हामीले पढ्ने छौं सेट अपरेसन। सेट अपरेसन भनेको के हो? र यो चाहिँ म छोटकरीमा सम्झाउने छु। डिटेलमा हेर्नको लागि तलको क्लासहरुको चाहिँ अब विषय छ भने तलको क्लासको भिडियोहरु हेरेर त्यहाँबाट सम्झिने। के भन्छ भने सेट अपरेसन दुईटा अथवा दुईटा भन्दा बढी सेटको बीचमा के अपरेसन गर्न हुन सक्छ भने देयर आर 4 फन्डामेन्टल सेट अपरेसन। चारवटा चाहिँ फन्डामेन्टल अपरेसनहरु छन् जसलाई हामीले युनियन भन्छ। यसलाई योले डिनोट गर्छ भने इन्टरसेक्सनलाई योले डिनोट गर्छ। डिफरेन्स भनेको सबट्र्याक्सन भयो, माइनस भयो भने कम्प्लिमेन्ट भनेको चाहिँ हामीले यो बारले अथवा यसरी चाहिँ हामीले कम्प्लिमेन्टलाई चाहिँ डिनोट गर्छ। र यो भनेको के हो त नि?
सो युनियन भनेको के हो? युनियन भनेको चाहिँ हाम्रो जुन एउटा ग्रुप भन्छ, युनियन संगठन हुन्छ भनेको, त्यसमा के युनियन भनेको के हो? धेरै हुने मतलब मिसिने। सो के हुन्छ भने अब दुईटा सेट छ, सपोज ए छ एबिसी र बी छ सिडिई। सो ए युनियन बी, युनियन भनेको अब के हो भने त्यो दुईटै मिल्ने भयो। सो मिल्यो भने के त्यो दुईटैको एलिमेन्टहरू चाहिँ हामीले एकैचोटि लेख्नु पर्यो एउटै सेटमा, एबिसिडिई। सो एबिसी, सी कमन भइहाल्यो, डिई। सो अल एलिमेन्ट हामीले के गर्यो? युनियनमा अल एलिमेन्ट्स चाहिँ टुगेदर लेख्यो, एउटै सेटमा चाहिँ सबै एलिमेन्ट्सहरू लेख्यो। सो त्यसरी नै इन्टरसेक्सन भनेको यसरी दिनु पर्छ। इन्टरसेक्सन भनेको के हो? इन्टरसेक्सन भनेको कमन एलिमेन्ट हो जुन दुईटैमा कमन छ। अब ए र बीमा के कमन छ? ए र बीमा सी कमन छ। सो यो कमन एलिमेन्टलाई हामीले के भन्छ? इन्टरसेक्सन भन्छ। अनि हैन, बुझ्यो नि हैन? युनियन भनेको सबै एलिमेन्ट, इन्टरसेक्सन भनेको ओन्ली कमन एलिमेन्ट। र आयो डिफरेन्स भनेको चाहिँ के हो? तिनीहरूको डिफरेन्स के हो? अब ए माइनस बी अथवा बी माइनस ए झिक्न मिल्छ। एबाट बी घटाउँदा के? सो बी अब हाम्रो ए हो एबिसी माइनस अनि बी हो सिडिई भनेपछि एबाट त बीले के घटायो? सीलाई घटाइदियो, यो सी घटाइदियो, सी छ नि यहाँ, डिई त यहाँ छैन, मतलब भएन एबी छैन। सो हाम्रो ए माइनस बी के भयो भने एबी भयो, एबी रह्यो। त्यसरी नै बी माइनस ए गर्यो भने सिडिई माइनस एबिसी। अब यसले पनि के घटाइदियो? सी घटाइदियो, के बाँकी रह्यो? डी र ई बाँकी रह्यो। हो, अनि कम्प्लिमेन्ट भनेको चाहिँ हामीले के हुन्छ भने जुन युनिभर्सल सेट छ, जुन ठुलो सेटबाट हामीले यो सानो सेट बनाएको, मानौँ यसमा चाहिँ ठुलो सेट थियो ए बी सी डी ई एफ जी, र यसैबाट हामीले ए बनायो एबिसी एलिमेन्ट लिएर, बी बनायो सिडिई एलिमेन्ट लिएर। सो यो जुन युनिभर्सल सेट छ त्योबाट हामीले जुन कम्प्लिमेन्ट सोधेछ, ए को कम्प्लिमेन्ट सोधेछ भनेको यो भनेको ए बाहेकको एलिमेन्ट भनेको, ए बाहेक भनेको ए त एबिसी हो भनेपछि यो बाहेक के भयो? डिइएफजी। सो हामीले कम्प्लिमेन्ट झिक्दा जहिले नि के गर्छ? युबाट जे कम्प्लिमेन्ट सोधेछ हामीले त्यही लेख्नु पर्यो। सो यु छ हाम्रो एबिसिडिई एफजी र ए छ हाम्रो एबिसी भनेपछि एबिसी घटेपछि के बाँकी रह्यो? डिइएफजी। सो ए बाहेक भनेको यो ए बाहेक हाम्रो, त्यसरी नै बी कम्प्लिमेन्ट सोधेको भए बी बाहेक, बी भनेको सिडिई हो भनेपछि त्यो बाहेक के भयो? एबिसिडिई भएन, एफजी। सो हामीले जुनको कम्प्लिमेन्ट सोधेछ हामीले युबाट त्यो घटाएपछि हाम्रो कम्प्लिमेन्ट आउँछ। र अब कुरा आउँछ भेन डायग्राम। अब यसैलाई हामीले भेन डायग्राममा कसरी युज गर्छ? सो हेरौँ, भेन डायग्राममा हाम्रो जुन त्यो युनिभर्सल सेट छ त्यसलाई स्क्वायरले डिनोट गरिन्छ। यो यु हो, युनिभर्सल भनेको सबै एलिमेन्ट समेटिएको, जसले सबै कुरा लिएको छ, त्यसैबाट हामीले अरू सानो एलिमेन्ट बनाएको। सो हामीले यसमा दुईटा सेट छ ए र बी, सेटलाई चाहिँ गोलले अथवा ओभरले डिनोट गरिन्छ भने अब हामीले यो डायग्राम बनाउँदाखेरि सबभन्दा पहिला जहिले नि के लेख्नु पर्यो? हामीले के अरे इन्टरसेक्सन लेख्नु पर्यो। जुन इन्टरसेक्सन छ यो बिचको कमन एलिमेन्ट त्यो सबभन्दा पहिला लेख्ने। ल सी रहेछ अरे। अब हामीलाई थाहा छ यो गोलो पुरा ए हो। सो ए को एलिमेन्टहरू के हो? ए को एलिमेन्ट हो एबिसी, ए र बी, सी त परिसक्यो यो भित्र। त्यसरी नै बी भनेको यो गोलो हो। सो बी को एलिमेन्ट के हो? सिडिई, सी त भइसक्यो, डी र ई। त यु भनेको त यो पुरै हो नि रेक्टेंगल, यो भित्र सबै एलिमेन्ट हुनु पर्यो
भनेपछि ABCDE भयो भने चाहिँ के बाँकी रह्यो F र G। सो यो चाहिँ बाहिर हुन्छ। सो अब जुन कुरा हामीले यहाँ यसरी गरिएछ त्यसैलाई हामीले फिगर हेरेर पनि गर्न सकिन्छ। अब जस्तो हामीले फर्स्टमा के झिकेको थियौँ भने फर्स्टमा हामीले झिकेको थियौँ A युनियन B रे। A युनियन B मैले के भनेको थिएँ, A युनियन B भनेको अल एलिमेन्ट अफ A एन्ड B भनेपछि A र B को सबै एलिमेन्ट यो गोलो भित्रको सबै एलिमेन्ट ABCDE इन्टरसेक्सन भनेको कमन, दुईटैमा C छ, C कमन भयो। अब A माइनस B रे तपाईको A बाट B घटाउनु पर्यो, यो A हो यो पुरै। सो A यो B हो, A बाट B घटायो के बाँकी रह्यो, A र B बाँकी रह्यो। सो A माइनस B इज AB। त्यसैले B माइनस A यो B हो, यसमा A घटाइदियो के बाँकी रह्यो, DE सजिलो छ। सो A कम्प्लिमेन्ट भनेको A लाई छोडेर सबै A भनेको ABC हो, A लाई छोडेर सबै भनेपछि के बाँकी रह्यो, DEFG। त्यसरी नै B कम्प्लिमेन्ट भन्यो भने B लाई छोडेर सबै ABFG। त्यसरी नै अब हामीले A युनियन B कम्प्लिमेन्ट सोध्न सकिन्छ। A युनियन B कम्प्लिमेन्ट भनेको A युनियन B भनेको यो A र B गोलो हो। सो यसको कम्प्लिमेन्ट भनेको बाहिरको F र G बाँकी रह्यो। त्यसरी नै हामीले जुनसुकैको कम्प्लिमेन्ट सोधे पनि हामीले त्यसरी निकाल्न सकिन्छ। अब हामीले चाहिँ फर्मुलाहरू लेख्छौँ र यसमा युज हुने केही फर्मुलाहरू र त्यसपछि चाहिँ हामी क्वेसनतर्फ लाग्छौँ। सो पहिला आज हामीले चाहिँ दुईटा मात्र सेट भएको गर्छौँ भने त्यसपछि तीनटा सेट भएको चाहिँ गर्छौँ। सो आज दुईटा मात्र सेट भएको चाहिँ गर्ने। फर्मुला लेखौँ। यदि n of A union B is equal to n of A plus n of B, यो कतिखेर यो भएको यो डिसजोइन्ट सेट भएको बेलामा, अरु बेला चाहिँ के हुन्छ फर्मुला A युनियन B को, A युनियन B भनेको A को एलिमेन्ट प्लस B को एलिमेन्ट माइनस n of A इन्टरसेक्सन B, त्यसपछि A intersection B is equal to n of A plus n of B minus n of A union B। फर्मुला लेख्नु पहिला अनि कसरी के भनेर अहिले बुझाउँछु है त। क्वेशन नम्बर 4 n only A भनेको यसलाई हामीले only A लाई के पनि भन्न सकिन्छ, n only A यसरी पनि लेख्न सकिन्छ, अथवा यो भनेको A माइनस B पनि हो। सो यसको फर्मुला रहेको छ n of A माइनस n of A इन्टरसेक्सन B। त्यसरी नै n only B झिक्नको लागि यसलाई only B पनि भन्न सकिन्छ, अथवा यो भनेको के हो, B माइनस A हो। यो भनेको n of B माइनस n of A इन्टरसेक्सन B। त्यसपछि आउँछ कम्प्लिमेन्ट n of A युनियन B, कम्प्लिमेन्ट भनेको n of U माइनस n of A युनियन B, n of A इन्टरसेक्सन B इज इक्वल टु n of A इन्टरसेक्सन B, n of A complement is equal to n of U minus n of A, n of B complement is equal to n of U minus n of B, U is equal to n of A union B plus n of A intersection B, sorry union B को complement n of U is equal to n only B plus A intersection B plus n of A union B complement, the n of A union B is equal to
बी। सो अहिलेलाई हामीलाई यति फर्मुलाहरू युज हुन्छ भने अब क्वेसन गर्दै गरेपछि अब थाहा हुन्छ। सो फर्स्टमा छ भने यस्तो यो हाम्रो भेन डायग्राम हो भने के भन्छ त ए युनियन बी। हाम्रो जुन ए युनियन बी झिक्ने हो त्यो भनेको के हो एन अफ ए प्लस एन अफ बी यदि डिसजोइन्ट सेट भएको भए। डिसजोइन्ट भनेको यसरी छुट्टा छुट्टै जसमा कुनै पनि एलिमेन्ट कमन नभएको भए हामीले ए युनियन बी कति आयो दुईटै जोडेर 15 आयो। यो त डाइरेक्ट भइहाल्यो डिसजोइन्ट सेटमा। र यदि त्यो दुईटा ओभरल्यापिङ सेट हो भने अब त्यतिखेर के हुन्छ भने ए युनियन बी झिक्नको लागि के हो एन अफ ए प्लस एन अफ बी माइनस ए इन्टरसेक्सन बी गरे। अब हामीले यसमा यो फर्मुला कसरी आयो भने ए युनियन बी अघि मैले भन्दाखेरि के भनेको थिएँ भने युनियन भनेको सबै एलिमेन्ट लेख्नु पर्यो ए र बी को हो कि हैन। सो ए र बी को सबै एलिमेन्ट लेख्दाखेरि ए भनेको यो हो 3 र 5 3 + 5 8 अनि बी भनेको चाहिँ यो हो 5 + 4 9। तर यहाँ के भयो भने यो 5 हामीले ए मा पनि जोड्यो बी मा पनि जोड्यो दुईचोटि जोड्यो। सो त्यो त डबल लेख्न त पाइएन। सो त्यसलाई हामीले घटाउनु पर्यो। सो -5 भनेपछि यो कसरी यसरी फर्मुला बन्यो 8 भनेको ए हो भनेपछि एन अफ ए भयो 9 भनेको 5 + एन अफ बी भयो अनि माइनस हामीले के गर्यो यो बिचको भनेको इन्टरसेक्सन हो। सो यसरी चाहिँ त्यो फर्मुला यो बनेको ए युनियन बी को। र यो भएपछि अब हामीलाई इन्टरसेक्सन नदिएको बेलामा हामीले माइनस ए एन ए इन्टरसेक्सन बी यता ल्यायो माइनस यता आयो प्लस भयो एन अफ ए यही छ एन अफ बी यही छ एन ए युनियन बी उता ल्यायो माइनस एन ए युनियन बी भयो। यसरी चाहिँ हामीले इन्टरसेक्सनको फर्मुला पनि बनायो। र अर्को आउँछ ओन्ली ए भनेको ए मात्र। सो ए मात्र भनेको त यो हो यो त बी को पनि भाग हो यो। सो ओन्ली ए भनेको यो यति भाग के भयो ओन्ली ए भनेपछि 3 भयो। यो कसरी आयो भने हामीले यो पुरा 8 हैन 5 र 3 8 भनेको त एन अफ ए हो। यसबाट यो 5 घटाको 5 भनेको त इन्टरसेक्सन हो। सो एन ओन्ली ए कसरी आउँदो रहेछ भने ए बाट इन्टरसेक्सन घटाउनु पर्यो। सो ओन्ली ए लाई हामीले यसरी लेख्न सकिन्छ यसरी लेख्न सकिन्छ अथवा ए माइनस बी पनि भन्न सकिन्छ। सो यसको फर्मुला के हो एन अफ ए माइनस एन ए इन्टरसेक्सन बी। त्यसरी नै ओन्ली बी पनि त्यसरी नै लेख्न मिल्यो। त्यसपछि ए युनियन बी कम्प्लिमेन्ट गरे। ए युनियन बी को कम्प्लिमेन्ट ए युनियन बी भनेको यो हो भित्रको। सो यो बाहिरको भनेको 6 भयो। सो यु हो यो ठुलो यु हो यु बाट हामीले के गर्यो यो ए युनियन बी घटाइदियो अनि बल्ल हाम्रो के आयो कम्प्लिमेन्ट आयो। सो अघि मैले के भनेको थिएँ भने हामीले जुनको कम्प्लिमेन्ट झिक्ने हो यु बाट त्यो घटाउनु पर्यो। जस्तो ए युनियन बी को कम्प्लिमेन्ट सोधेछ यु बाट ए युनियन बी घटाउने। इन्टरसेक्सन बी को कम्प्लिमेन्ट सोधेछ यु बाट इन्टरसेक्सन घटाउने हैन। ए को कम्प्लिमेन्ट सोधेछ यु बाट ए घटाउने बी को कम्प्लिमेन्ट सोधेछ यु बाट बी घटाउने हो। र अर्को एन यु को फर्मुला के हुन सक्छ यु भनेको यो पुरै हो पुरै भनेको के हो यो दुईटा गोलो यो दुईटा गोलोलाई हामीले के भन्छ ए युनियन बी भन्छ र बाहिरकोलाई भन्छ ए युनियन बी कम्प्लिमेन्ट। सो यो दुईटा जोडेर हाम्रो के आयो यु आयो टोटल यु आयो। अथवा यसलाई छुट्याएर लेख्दा हामीले के लेख्ने छ ए युनियन बी को फर्मुला के हो ए युनियन बी को फर्मुला यो हो। सो यो लेखेर यसमा यो बाहिरको जोड दियो नि हाम्रो के भन्यो ए युनियन बी को फर्मुला बन्यो यो माइनस। र ए युनियन बी अर्को ए युनियन बी को अरु के फर्मुला हुन सक्छ भने अब यदि हामीलाई चाहिँ यो सबै कुरा दिएछ भने यो बाहिरको त ओन्ली ए हो
यो ओन्ली ए हो, यो ए इन्टरसेक्सन बी हो, यो ओन्ली बी हो भनेपछि हाम्रो के भयो भने यो तिनटै जोड्नु पर्यो। ओन्ली भनेपछि त यो बाहिरको यो जोड्नु पर्यो, यो पुरा लिएको भयो, यो पुरा लिएको भयो, यो बिचको एकचोटि घटाउनु पर्थ्यो यसरी। अब बाहिरको मात्र लिएको भयो, हामीले ओन्ली लिएको भयो, ओन्ली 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 भनेपछि तिनटै प्लस हुन्छ। सो यो गरेपछि हाम्रो के आयो, ए युनियन बी चाहिँ यसरी आउँछ। सो ढिलो नगरिकन अब लागौँ क्वेसन त। क्वेसन यस्तो रहेको छ र क्वेसन गर्नुभन्दा पहिला हामीलाई चाहिँ फर्मुला चाहिँ एकदम याद हुनुपर्छ। सो बुझेर एकदम सम्झिने फर्मुलाहरू चाहिँ जसरी अघि सिकायो त्यसरी नै सम्झेर चाहिँ कण्ठ बनाउने र बल्ल क्वेसन गर्ने बेलामा ठ्याक्क चाहिँ हामीले कुन बेला कुन फर्मुला भनेर ठ्याक्कै चाहिँ हामीलाई थाहा हुन्छ। सो अहिलेको लागि मैले यहाँ फर्मुला मेटाएको छैन ताकि अहिले हामीले चाहिँ सिक्दैछ। सो त्यो फर्मुलाहरू चाहिँ बुकतिखेर याद हुँदैन। सो हामीले चाहिँ हेर्दै गर्नेछौँ। सो बिस्तारै बिस्तारै त्यो फर्मुला चाहिँ अब कुनै पान्नामा अथवा डायरीमा लेखेर चाहिँ खाली भएको समयमा चाहिँ त्यसलाई पढ्दै गर्ने हुन्छ। सो यहाँ क्वेसन नम्बर 1 के भन्छ भने, क्वेसन नम्बर 1 ले इफ एन अफ यु इज 250, ए 160, बी 180 एन्ड इन्टरसेक्सन। सो हामीलाई यहाँ सबै कुरा दिएको छ अलरेडी। के दिएछ, एन अफ यु दिएको छ 250 र एन अफ ए दिएको छ 160, एन अफ बी पनि दिएको छ 180 र एन अफ ए इन्टरसेक्सन बी दिएको छ 105। सो हामीले के निकाल भन्छ क्वेसनले, ए युनियन बी गरे, ए युनियन बी कम्प्लिमेन्ट ओन्ली ए ओन्ली बी। सो हामीलाई थाहा छ ए युनियन बी को फर्मुला के हो अरे, एन अफ ए प्लस एन अफ बी माइनस एन अफ ए युनियन बी इन्टरसेक्सन बी। एन अफ ए हामीलाई थाहा छ 160 प्लस 180 माइनस 105, त्यो भनेको कति भयो, 160 प्लस 180 340 माइनस 105 भनेको 235, 100 200 340। सो ए युनियन बी आयो। अब हामीलाई ए युनियन बी कम्प्लिमेन्ट। सो कम्प्लिमेन्टको फर्मुला के हो, कम्प्लिमेन्ट भनेको हामीले के भन्छ भने जे कम्प्लिमेन्ट सोधेछ त्यसलाई युबाट घटाउने। सो ए युनियन बी हामीले भर्खरै झिक्यौँ। एन यु दिएको छ हाम्रो 250 मा ए युनियन बी भर्खर झिक्यो 235। सो 235 गरेपछि 15 चाहिँ हाम्रो ए युनियन बी कम्प्लिमेन्ट आयो। त्यसपछि सोध्छ ओन्ली ए र ओन्ली बी। सो ओन्ली ए भनेको ए बाट हामीले इन्टरसेक्सन घटाउनु पर्यो, ओन्ली ए एन अफ ए माइनस एन अफ ए इन्टरसेक्सन बी भनेपछि एन अफ ए दिएछ 160, इन्टरसेक्सन दिएछ 105 भनेपछि कति आयो 55। त्यसरी नै ओन्ली बी झिक्न सकिन्छ। ओन्ली बी भनेको एन अफ बी माइनस एन अफ ए इन्टरसेक्सन बी। एन अफ बी हाम्रो कति हो 180 हो, इन्टरसेक्सन 105 भनेपछि 75। सो यसरी चाहिँ हामीले सजिलै फर्मुला जान्यो भने क्वेसन गर्न सकिन्छ। र अब म फर्मुला पनि मेटाएँ, अब बिस्तारै फर्मुला पनि याद गर्नु पर्यो। फर्मुला बिना चाहिँ अब क्वेसन गर्न गाह्रो हुन्छ। सो हामीले फर्मुला सम्झिनु पर्यो, क्वेसन बुझ्नु पर्यो, क्वेसनले के भन्न खोजेछ, मेरो क्वेसन बुझ्नमा समस्या हुन्छ। सो हामीले क्वेसनको डिटेलमा जान सक्नुपर्छ कि क्वेसनले के भन्न खोजेछ। सो अब यहाँ जस्तो कि क्वेसन नम्बर 2 ले के भन्छ, इन अ ग्रुप अफ 100 स्टुडेन्ट्स 68 लाइक फुटबल रे, 60 लाइक भलिबल एन्ड 2 अफ देम डु नट लाइक एनी अफ द गेम्स। के भन्छ भने एउटा ग्रुप 100 जना विद्यार्थीको ग्रुपलाई सोद्धा सर्वे गर्दा के भन्छ अरे कि 68 लाई फुटबल मन पर्छ अरे, 60 लाई भलिबल मन पर्छ अरे, एन्ड 2 अफ देम डिड नट लाइक एनी अफ देम। 2 जनाले चाहिँ कुनै पनि गेम मन पराउन। चाहिँ हामीले के बुझ्नु पर्ने भने जे पनि जुन अपोजिट के अरे त्यो भने त्यो अल्टर छ त्यो चाहिँ के हो, त्यो चाहिँ कम्प्लिमेन्ट हो। जस्तो सबै मन पराउनेको ग्रुप छ, सेट भनेको कलेक्सन हो नि हैन, मन पराउनेको ग्रुप छ र त्यसमा मन पराउँदैन भनेपछि त्यो के भयो, कम्प्लिमेन्ट हो।
सबैले रुचाउने छ हैन, के अरे सबै पास भएको छ, कुनै फेल भएको छ भने त्यो के भयो, कम्प्लिमेन्ट हो। सबैले खान्छ, कुनैले खाँदैन भने चाहिँ त्यो के भयो, कम्प्लिमेन्ट हो। सो त्यस्तो नेगेटिभमा भएको चाहिँ हाम्रो के हुन्छ, कम्प्लिमेन्ट हुन्छ। सो क्वेसन नम्बर 2 ले के भन्छ भने इन अ ग्रुप अफ 100 स्टुडेन्ट। सो हामीले के मान्ने भन्दा ल्याङ्ग्वेजमा दिएको बेलामा अब फुटबल मन पराउनेलाई एफ भनेपछि हेयर हामीले के गर्नु पर्यो, लेट एफ सर्टमा मान्नु पर्यो, एफ एन्ड भी be the set of students who like football and volleyball एफले फुटबललाई हामीले एफ मान्यो भने भलिबललाई बी मान्यो। सो क्वेसन अनुसार के हो, यु हाम्रो कति हुने भयो, यु भनेको 100 जना हो र फुटबल मन पराउने कतिजना 68 जना र भलिबल मन पराउने कति 60 र केही पनि मन नपराउने भनेको कम्प्लिमेन्ट हुन्छ सधैँ युनियनको। सो एफ युनियन भी को कम्प्लिमेन्ट चाहिँ 2 जनाले। सो क्वेसन के भन्छ, फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक बोथ गेम्स। भनेको हामीले के निकाल्ने हो, हामीले निकाल्ने हो इन्टरसेक्सन, दुईटै गेम मन पराउने भनेको इन्टरसेक्सन। र अर्को के निकाल्ने भनेछ, एन्ड ओन्ली फुटबल बाई युजिङ भेन डायग्राम, बोथ द गेम्स एन्ड ओन्ली फुटबल, ओन्ली फुटबल मन पराउने कतिजना छ अरे डायग्राम देखाऊ भनेछ। सो अब यो हेर्दाखेरि हाम्रो भेन डायग्राम कस्तो बन्ने भयो, हाम्रो भेन डायग्राम यस्तो बन्ने हो, फुटबल भलिबल र मैले के भनेको थिएँ भने फिगर बनाउँदा हामीले सधैँ के को लेख्ने, कमन लेख्ने, बिचको एलिमेन्ट लेख्ने। सो बिचको एलिमेन्ट भनेको हो इन्टरसेक्सन, इन्टरसेक्सन त थाहा छैन, सो हामीले त्यसलाई मान्छौँ एक्स र फुटबल भनेको यो 68 हो, यो पुरै 68 हो भनेपछि हामीले 68 यो एक्स पनि इन्क्लुड भयो, त्यही भएर यो 68 माइनस एक्स गर्नु पर्यो। भलिबल भनेको यो पुरै भलिबल हो 60, सो एक्स इन्क्लुड भएपछि एक्स पनि घटाउनु पर्यो 60 माइनस एक्स। सो कम्प्लिमेन्ट दिएको छ बाहिरको 2। सो डाइरेक्ट फिगरबाट हामीले कसरी गर्न सकिन्छ, हामीलाई थाहा छ यो रेक्टेङ्गल भनेको यु हो। सो यु भनेपछि के भयो, यु भनेको त के भयो भने यो सबै जोडेपछि यु आयो, यु भनेको कति छ 100 छ। सो सबै यु भनेको त हामीले सबै जोड्यो भने यु आउने भयो 68 माइनस एक्स प्लस 60 माइनस एक्स प्लस 2 इज इक्वल टू त 100 रहेछ, सबै जोड्दा 100 रहेछ। सो हाम्रो कति आयो 68 प्लस 2 70, 70 60 130 माइनस एक्स इज इक्वल टू 100, एक्स इज इक्वल टू 130 माइनस 100, एक्स इज इक्वल टू 30, एक्स भनेको एन अफ ए इन्टरसेक्सन बी। सो यसलाई हामीले के मान्यौँ, एक्स मान्यौँ। सो इन्टरसेक्सन आयो, अब ओन्ली एफ चाहियो। सो ओन्ली एफ भनेको त के हो, ओन्ली एफ भनेको हाम्रो त यो हो 68 माइनस एक्स, एक्स भर्खरै झिक्यौँ हामीले, एक्स भनेको 30 भनेको 38। सो ओन्ली एफ कति आयो 38 आयो। यसरी चाहिँ हामीले यो फिगर हेरेर यसरी गर्न सकिन्छ। यसैलाई पनि अब हामीले अर्को मेथडले चाहिँ अब फिगर नहेरिकन अघिको फर्मुलाहरू युज गरेर हामीले यसलाई कसरी गर्न सकिन्छ। सो फर्मुला इन्टरसेक्सन झिक्नको लागि त हामीलाई पहिला युनियन चाहियो। सो युनियन झिक्नको लागि यु र कम्प्लिमेन्ट युज गर्नु पर्यो। सो एफ युनियन भी भनेको के हो, एन अफ यु माइनस एन अफ एफ युनियन भी को कम्प्लिमेन्ट। यु दिएको छ हामीलाई 100, कम्प्लिमेन्ट दिएको छ 2 भनेको 98 चाहिँ हाम्रो युनियन आयो। युनियन आएपछि अब हाम्रो इन्टरसेक्सनको फर्मुला हो एन अफ एफ फुटबल प्लस एन अफ भलिबल माइनस एन अफ फुटबल इन्टरसेक्सन भलिबल, यसरी युनियन भलिबल। अब फुटबल दिएको छ 68
भलिबल 60 माइनस युनियन भर्खरै झिक्यो हामीले 98, 128 माइनस 98 30। सो यसरी नै यो फर्मुला लगाएर हामीले यसरी पनि गर्न सकिन्छ। अब अन्ली ए सोधेछ, अन्ली फुटबल सोधेछ भनेको फुटबल माइनस फुटबल इन्टरसेक्सन भलिबल। सो फुटबल हाम्रो कति छ, फुटबल हाम्रो दिएको छ 68 फुटबल इन्टरसेक्सन भलिबल 38 हो भनेपछि 38 आयो। सो दिस इज हाउ वी फाइन्ड आउट द एलिमेन्ट्स अफ सेट। यसरी चाहिँ हामीले नम्बर चाहिँ निकाल्न सकिन्छ। हाम्रो फर्मुला युज गरेर पनि गर्न सकिन्छ, भेन डायग्राम युज गरेर पनि गर्न सकिन्छ। सो जुनसुकै मेथडले गरे पनि हुन्छ। ल अब ढिलो नगरिकन लागौँ अब क्वेसनतर्फ सिधा ड्याङ्की नै। क्वेसन नम्बर 3 ले के भन्छ, क्वेसन नम्बर 3 ले भन्छ in a village of 1150 people, 1150 people, 300 people entertain watching TV. सो अघि जसरी लेख्नु पर्यो हामीले कि लेट द टिभी मन पर्नेलाई टी मानौँ हैन, लेट टी एन्ड टेलिभिजन एन्ड लिसनिङ रेडियो आर बी द सेट अफ people who entertain watching TV and radio respectively, TV र रेडियो। सो क्वेसन अनुसार के भन्यो भने इन अ भिलेज अफ 1150 भनेको एन अफ यु के भयो 1150 भयो। 300 पिपल लाइक वाचिङ टिभी। सो टिभी मन पराउने 300 जना, टिभी अन्ली भने अन्ली टिभी रहेछ। एन्ड 250 लिसन एन्टरटेन रेडियो अन्ली। सो अन्ली रेडियो मात्र मन पराउने कति 250। एन्ड 550 अफ देम एन्टरटेन बोथ भनेको दुईटै मन पराउने चाहिँ टिभी इन्टरसेक्सन रेडियो चाहिँ 550 जना। सरी 550 त होइन होला नि, होइन त्यही रहेछ। सो द अबव इन्फर्मेसन इन भेन डायग्राम, नम्बर अफ पिपल हु डु नट एन्टरटेन बोथ भनेको कम्प्लिमेन्ट सोधिएको छ। र अर्को द नम्बर अफ पिपल हु एन्टरटेन वाचिङ टिभी, अनि टिभी मन पराउने सोधिएको छ। सो कसरी गर्ने रहेछ यसलाई अब हामी फिगर बनाऊँ त कस्तो हुँदो रहेछ फिगर, भेन डायग्राम कस्तो हुँदो रहेछ। यो टिभी मन पराउने, यो रेडियो मन पराउने, टिभी र रेडियो। सो सबभन्दा पहिला भित्रको इन्टरसेक्सन हाल्नु पर्यो। इन्टरसेक्सन दिएको छ 550 र अन्ली टिभी। अन्ली भनेपछि माइनस गर्नु पर्दैन, यो अलरेडी घटेको हो 300। रेडियो 250 अनि कम्प्लिमेन्ट कति हो थाहा छैन, कम्प्लिमेन्ट थाहा छैन। सो यसलाई हामीले एक्स मानिदियो। सो हामीलाई यु थाहा छ, एन अफ यु भनेको के हुनु पर्यो अरे 1150। यो कसरी आएको 300 प्लस 550 प्लस 250 प्लस एक्स, यो सबै जोडेर यु बनेको। सो 500 600 700 800 9 10 1100, 1100 प्लस एक्स इज इक्वल टू 1150, एक्स इज इक्वल टू 1150 माइनस 1100, एक्स इज इक्वल टू 50। भनेपछि कम्प्लिमेन्ट हाम्रो कति आयो 50 आयो। एन अफ टिभी युनियन रेडियोको कम्प्लिमेन्ट कति आयो 50 आयो। र यसपछि अर्को यसले सोधेछ अन्ली टी रे, के अरे टी भनेको टेलिभिजन भनेको त यो गोलो पुरै हो भनेपछि यो दुईटा जोड्नु पर्यो। 300 प्लस 550 इज इक्वल टू 850। भनेपछि टिभी हेर्न रुचाउने कतिजना रहेछन् 850 जना रहेछन्। ल अब अरू क्वेसनहरू गरौँ।
Now the question number 4. Among 1200 Chinese students, अब अघिको जसरी हामीले लेख्नु पर्यो क्वेशन नम्बर 4. लेट चाइनिजलाई अब हामीले सी मान्यो भने के अरे चाइनिज स्टुडेन्ट्स हु भिजिटेड इन्डिया भनेपछि आई मान्यो र पाकिस्तान भनेपछि पी मान्यो. सो लेट आई एन्ड पी बी द set of Chinese tourists को set who visited India and Pakistan respectively. So n of u भयो 1200 वटा. So 45% of already visited India. India चाहिँ 45% रे र पाकिस्तान चाहिँ 40%. So 15% चाहिँ not visited. Both countries have visited both भनेको intersection India intersection Pakistan चाहिँ 15%. सो यहाँ चाहिँ पर्सेन्टमा दिएको छ. पहिला हामीले त्यसलाई नम्बरमा कन्भर्ट गर्नु पर्यो. सो पर्सेन्ट के को कम्पेयर गरिन्छ, टोटल को कम्पेयर गरिन्छ. टोटल हो 1200. सो इन्डिया चाहिँ 45% अफ 1200. यो कति आयो क्याल्कुलेटर. सो 45 को 540 जना चाहिँ इन्डिया घुमेको अरे. 40% अफ 1200 480 जना. 15% अफ 1200 180 जना चाहिँ दुवै कन्ट्री घुमेको छ. So illustrate in a Venn diagram how many tourists do not visited any of these two countries. भनेको कम्प्लिमेन्ट चाहिँ तिमीलाई सोधिएको छ. कम्प्लिमेन्ट. सो डायग्राममा देखाऊ भनेछ. सो यो इन्डिया घुमेर आएको चाइनिज, यो पाकिस्तान घुमेर आएको चाइनिज. सो इन्डिया घुमेको दुईटै घुमेको 180, इन्डिया घुमेको 540. सो यो पुरै इन्डिया हो. 540 मा यो 180 नै इन्क्लुड छ. सो घटाउनु पर्यो. 540 माइनस 180, 540 माइनस 180 360 र यो चाहिँ 480 माइनस 180 300 र कम्प्लिमेन्ट चाहिँ 180. सो सबै जोड्दाखेरि हाम्रो कति हुनुपर्छ? सरी कम्प्लिमेन्ट त थाहा छैन. कम्प्लिमेन्ट x हो. सो हामीलाई थाहा छ n of u is equal to 1200. सो 360 plus 180 plus 300 plus x is equal to 1200. सो 3 कति आयो? 300 400 500 600 700 840 plus x is equal to 1200. x is equal to 1200 minus 840 x to 900 9 10 12 360. सो n of I युनियन p इन्डिया र पाकिस्तान घुम्ने नघुम्ने चाइनिजहरू कति रहेछ? 360 जना रहेछ. हु डज नट के अरे हु have not visited any of the countries. कुनै पनि त्यो दुईटामा कुनै पनि देश नघुमेको. Now question number 5. Question number 5. Out of 125 students, अब डाइरेक्ट गरे मैले U भनेको 125 ले. सो 35 प्ले गिटार ओन्ली. गिटारलाई जी मानौँ. सो गिटार मात्र बजाउने 35 जना. 65 प्ले ड्रम सेट ओन्ली. ड्रम सेट बजाउने 65 जना. एन्ड 15 प्ले नाइदर अफ दिज स्टुडेन्ट इन्स्ट्रुमेन्ट. कुनै पनि नचलाउने भनेको कम्प्लिमेन्ट भयो 15 जना. सो फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु प्ले बोथ इन्स्ट्रुमेन्ट. दुईटै बजाउने कति जना रे? दुईटै बजाउने कति जना? And show the result in Venn diagram. Find the number of people who do not play guitar. Guitar नबजाउने भनेको गिटार कम्प्लिमेन्ट. सो गिटार ड्रम सेट दुईटै बजाउने थाहा छैन.
सो ओन्ली गिटार बजाउने 35 जना, गिटार मात्र भन्दा चाहिँ यो घटाउनु परेन। सो 65 जना अनि कम्प्लिमेन्ट 15 जना। सो टोटल हाम्रो यो थाहा छ, यो भनेको हाम्रो कति हो 125 हो। सो त्यो भनेको 35 प्लस x प्लस 65 प्लस 15 इज इक्वल टु 125 भनेपछि x प्लस 60 87 90 100 115 125 x इज इक्वल टु 125 माइनस 115 x इज इक्वल टु 10। x भनेको के हो g इन्टरसेक्सन d। नाउ g कम्प्लिमेन्ट गरे। सो g कम्प्लिमेन्ट झिक्नको लागि पहिला हामीलाई g चाहियो। g भनेको चाहिँ यो हो, g चाहियो पहिला। g भनेको चाहिँ यो 35 प्लस x, 35 प्लस x, x भनेको 10 भनेको 45। सो g कम्प्लिमेन्ट भनेको के भयो n अफ g माइनस n अफ g इन्टरसेक्सन d। गिटार बजाउने 40 जना, ड्रम सेट र गिटार बजाउने 10 जना भनेपछि टोटल कति भयो g कम्प्लिमेन्ट, यसरी u बाट घटाउने हो नि त हैन, कम्प्लिमेन्ट त हो। सो n अफ u माइनस n अफ g u छ 125, g छ हाम्रो 45 भनेको 80 जना चाहिँ हाम्रो के गिटार नबजाउने, who did not play, do not play guitar। नाउ क्वेसन नम्बर 6 तर्फ लागिहालौँ त। 6 ले के भन्छ, 6 ले भन्छ इन अ ग्रुप अफ 120 पिपल भनेको n अफ u 120 भयो। 90 प्ले भलिबल, भलिबल भलिबल मन पराउने 90 जना एन्ड फुटबल मन पराउने 72 जना रे। सो 10 नाइदर प्ले नाइदर अफ गेम्स, कुनै पनि खेल्दैन भनेको युनियनको कम्प्लिमेन्ट भयो। सो ड्र भेन डायग्राम टु रिप्रेजेन्ट द भेन अबभ इन्फर्मेसन अनि हाउ मेनी पिपल प्ले ओन्ली वान गेम। ओन्ली वान गेम भनेको भलिबल र फुटबल, ओन्ली खेल्ने चाहिँ निकाल्नु पर्यो। अब मलाई स्याउ मनपर्छ, तपाईँलाई अङ्गुर मनपर्छ भने एउटा मात्र फ्रुट मनपर्ने कतिजना भयो तपाईँहरूमा 2 जना भयो। त्यहाँदेखि यसले ओन्ली भलिबल मात्र खेल्ने र फुटबल मात्र खेल्ने दुईटै जोडेपछि एउटा मात्र गेम खेल्ने आयो, किनकि त्यसले भलिबल खेल्ने भनेको भलिबल मात्र, त्यो पनि एउटा मात्र गेम भयो। हामीले फुटबल भनेको हामी पनि एउटा मात्र गेम भयो भने चाहिँ दुईटै जोडेर एउटा मात्र गेम खेल्ने टोटल कतिजना भयो भनेर क्वेसन सोधिएको हो। सो एन अफ यु दिएको छ। सो हाम्रो भेन डायग्राम कस्तो हुने भयो, फुटबल भलिबल फुटबल 72 बाहिर दिएछ, यो दिएको छैन। फुटबल चाहिँ 72 रे भनेपछि 72 माइनस एक्स, भलिबल चाहिँ 90 भनेको 90 माइनस एक्स। टोटल हामीलाई थाहा छ, टोटल हामीलाई थाहा छ 120 हो। यो भनेको 72 माइनस एक्स प्लस 90 माइनस एक्स इज इक्वल टु प्लस 10 इज इक्वल टु 120। साथमा 16 162 172 माइनस एक्स इक्वल टु 120, एक्स इज इक्वल टु 172 माइनस 120, एक्स इज इक्वल टु 52। एक्स आयो हाम्रो 52। एक्स भनेको इन्टरसेक्सन भलिबल इन्टरसेक्सन फुटबल भनेको कति आयो 52। हामीलाई त ओन्ली सोधिएको छ। सो ओन्ली भी कति आयो, ओन्ली भी प्लस ओन्ली एफ चाहियो हामीलाई। ओन्ली भी भनेको यो 90 माइनस एक्स, ओन्ली एफ भनेको 72 माइनस एक्स। सो 90 माइनस एक्स 90, डाइरेक्ट 90 माइनस एक्स 90 माइनस 52 प्लस 72 माइनस 52 गरेपछि हाम्रो कति आयो 60 70 90 प्लस 50 60 70 20 भनेको 58। सो ओन्ली फुटबल एन्ड ओन्ली भलिबल मन पराउने कतिजना रहेछ 58 जना रहेछ। सो जाउँ अब अरू नेक्स्ट क्वेसन। लास्ट 4 क्वेसन सीधै अब क्वेसन तिर आउँ। के हुन्छ, इन अ सर्वे अफ सम स्टुडेन्ट इट वाज फाउन्ड दैट 85% पास्ड इन मैथमेटिक्स। अब कतिजना विद्यार्थी हामीलाई दिएको छैन, म्याथमा पास हुने चाहिँ 85% छ अरे।
80% इन इङ्ग्लिस, इङ्ग्लिसमा पास हुने 80%, एन्ड 75 पास इन बोथ म्याथ इन्टरसेक्सन इङ्ग्लिस चाहिँ 75% छ अरे। सो इफ 50 स्टुडेन्ट फेल्ड इन बोथ, फेल्ड भनेको के भयो, कम्प्लिमेन्ट भयो 50 स्टुडेन्ट। सो हाउ मेनी स्टुडेन्ट्स वर देयर, सो द रिजल्ट इन अ भेन डायग्राम। सो हाउ मेनी स्टुडेन्ट वर देयर भनेको हामीलाई यु सोधेको छ अनि भेन डायग्राममा देखाऊ भनेछ। सो पर्सेन्टेजको कुरा गर्दाखेरि पर्सेन्टेज, टोटल पर्सेन्टेज कति हुन्छ, 100 हुन्छ। सो हामीले के गर्यो, लेट एन अफ यु बी 100%, टोटल 100% हुन्छ। पहिला पर्सेन्टेजको मात्र कुरा गरौँ हैन। पर्सेन्टेजको मात्र कुरा गर्दा म्याथ र इङ्ग्लिस दुईटै पास हुने 75%, अनि 85 भनेको 85 माइनस 75 10%, म्याथ र इङ्ग्लिस भनेको 80 भनेको 5% भयो। र बाहिरको कति हो थाहा छैन, यो नम्बरमा दिएछ, हामीले अहिले पर्सेन्टेजमा निकालिरहेको छ। सो कति पर्सेन्ट, X% मानौँ कम्प्लिमेन्ट चाहिँ हो। सो के हो भने टोटल त 100 हो, यो भनेको 10% प्लस 75% प्लस 5% प्लस X% भनेको त 100% हो टोटल। भनेपछि X कति आयो हाम्रो 70, 75, 80, 90, 100% माइनस 90% भनेको 10% आयो, हो कि होइन। सो हाम्रो म्याथ युनियन इङ्ग्लिसको कम्प्लिमेन्ट कति आयो 10%, हो कि होइन। यसपछि यता गरौँ है। सो हामीलाई थाहा छ के हुने भने एन अफ एम युनियन ई भनेको 10%, के को पर्सेन्ट हुन्छ सधैँ, टोटलको पर्सेन्ट हुन्छ, टोटल। सो युनियन ई दिएछ 50, 10% भनेको 10/100, एन यु थाहा छैन, एन यु त निकाल्ने हो। त 100 यता मल्टिप्लाई भयो 5000 अपन 10 इज इक्वल टु एन अफ यु। सो एन अफ यु इज इक्वल टु 500। सो टोटल यु कति रहेछ, 500 जना रहेछ। सो यसरी हामीले यु निकालियो, सजिलो छ। क्वेश्चन is 75 student in class like tea or coffee or both, दुईटै और भनेको युनियन है, बुझ्नु पर्यो। यो भनेको के हो, टी युनियन सी दिएको, टी र कफी दुईटै मन पराउने, के अरे केही न केही मन पराउने। और भनेको कि त कोहीले चिया मन पराउने, केहीले कफी मन पराउने। आउट अफ देम 10 लाइक बोथ, बल्ल दुईटै मन पराउने कतिजना रे, 10 जना रे। सो द रेसियो अफ द नम्बर अफ स्टुडेन्ट हु लाइक टु टी, यहाँ चाहिँ के दिएछ, रेसियो दिएछ कुन कुनको चिया र कफी मन पराउनेको। सो चिया र कफी मन पराउनेको भनेको टी इज टु कफी कति दिएको छ रेसियो, 2:3 दिएछ अरे। सो फाइन्ड द नम्बर अफ स्टुडेन्ट हु लाइक टी, टी मन पराउने निकाल, हु लाइक कफी ओन्ली कफी निकाल, अनि भेन डायग्राममा देखाऊ रे। सो अब यसलाई हामीले के गर्ने, लेट अब त्यही टी र सी मानौँ भनेर लेख्ने हैन। सो एन अफ टी इज इक्वल टु 2x एन्ड एन अफ सी इज इक्वल टु 3x। बाँकी त डाटा सेम त्यही भइहाल्यो। यसको फिगर बनाउँदा चिया कफी, चिया र कफी दुईटै मन पराउने 10 जना, चिया मन पराउने 2x, 10 माइनस गर्नु पर्यो, कफी मन पराउने 3x माइनस 10, केही पनि मन नपराउने छैन, किनकि और यो कुरा गरेछ भनेपछि 75 वे टोटल भइहाल्यो, युनियन भयो। सो हामीलाई थाहा छ एन अफ टी युनियन सी भनेको के हो रे, यो सबै प्लस गर्ने हो। 2x माइनस 10 प्लस 10 प्लस 3x माइनस 10 भनेको कति दिएछ, 75 दिएछ। सो 3x 2x 5x
minus 10 is equal to 75. 5x is equal to 75 plus 10 minus equal to 85. X is equal to 25 by 5. X is equal to 25 by 35. X is equal to 17. भनेपछि हाम्रो टी मन पराउने कतिजना रहेछ देयरफोर टी मन पराउने कतिजना भयो टी भनेको यो पुरै हो टी भनेको यो 2x भनेको 2 into 17 34 जनाले चिया मन पराउँदो रहेछ अनि ओन्ली सी ओन्ली कफी भनेको यो 3x minus 10 हो 3 into 17 minus 10 17 3 is 54 minus 10 44 हैन हो यसरी चाहिँ हामीले यो क्वेशन पनि आयो ल अब क्वेशन नम्बर 9 सजिलो छ क्वेशन बुझेर गर्नु पर्यो जति धेरै क्वेशन हामीले प्र्याक्टिस गर्छ त्यति नै हामी एक्सपर्ट हुँदै जान्छौं सो प्र्याक्टिस मेक्स यु परफेक्ट अब क्वेशन नम्बर 9 के भन्छ आउट अफ 70 स्टुडेन्ट अपियर्ड इन एक्जामिनेसन 70 जनाले एक्जाम दिएकोमा के भन्छ the number of students who passed in English is twice the number of students who passed in social studies. Number of students who passed in English र English को चाहिँ के छ रे the number of students who passed in English मा पास हुने के छ is twice the number of students passed in social डबल छ रे social studies को भन्दा. So if 20 students passed in both subjects and all students passed at least one सबैले केही न केही पास गरेछ भनेको युनियन नै हाम्रो के हो युनियन एस हो. So find the passed in English मा पास हुने निकाल रे सोशल स्टडीज में पास होने निकाल रे अनि पेन डायग्राम देखाउँ. सो अब हामीले n of s लाई x मान्यो भने हाम्रो n of e के हुने भयो 2 times x 2x हुने भयो. सो हाम्रो फिगर के हुने भयो इंग्लिश सोशल स्टडीज इंग्लिश पास हुने पहिला कम 20 जना 2x minus 20 x minus 20 अनि कम्प्लिमेन्ट छैन भनेपछि n of e union s is equal to 70 यो कसरी आको रे 2x minus 20 plus 20 plus x minus 20 is equal to 70. 3x is equal to 70 plus 20 3x is equal to 90 x is equal to 90 by 3 x is equal to 30 x भनेको के हो n of s हो. सो n of s is equal to 30 अनि n of e भनेको 2x 2 into 30 is equal to 60. सो यसरी e र s निकालियो. ओके नाउ द लास्ट क्वेशन. धेरै छिटो भएछ भने पज गरेर भिडियो बुझेर सम्झेर गरे हुन्छ. एनी प्रब्लम भयो भने के प्रब्लम भयो भने चाहिँ मेरो मेसेज बक्समा चाहिँ ड्रप गरिदिनुस्. सो लास्ट क्वेशन सेज आउट अफ 120 पिपल सर्वेड भनेको 120 यु भयो द रेशियो अफ पिपल हु लाइक भिजिट ओन्ली पोखरा को रेशियो टु ओन्ली चितवन is 3:5 ले. सो यही हामीले मानौं n only p लाई चाहिँ 3x र n only चितवन चाहिँ 5x हो. सो आउट अफ them 25 like to visit both place दुईटै ठाउँ भिजिट गर्न मन पराउने 25 जना. सो 15 like to visit no place कुनै पनि ठाउँ मन नपराउने 15 जना. So represent in Venn diagram like to visit Chitwan, number of people who like to visit Chitwan
and did not like to visit Pokhara. Pokhara compliment. पोखरा घुम्न मन नपराउने नखोज्ने भनेको छ। सो यसको डायग्राम कस्तो हुने भयो भने पोखरा चितवन दुईटै घुम्न जाने 25 जना, पोखरा घुम्ने ओन्ली पोखरा 3x, यहाँ माइनस गर्नु परेन, यो ओन्ली हो, चितवन 5x अनि मन नपराउने 15 जना रे। सो n of u is 120 त्यो भनेको के हो 3x plus 25 plus 5x plus 15 हो। सो 5 3 8x 8x plus 25 30 40 20 30 40 120 8x is equal to 120 minus 40 8x is equal to 80 x is equal to 80 by 8 x is equal to 10 x भनेको के रे 10 आयो। सो हामीलाई के सोधेछ हु लाइक टु भिजिट चितवन। चितवन भनेको यो पुरै हो अथवा 25 plus 5x means 25 plus 5 into x means 10, 25 plus 50 75 and p complement p complement को लागि पहिला हामीलाई p चाहियो। सो n of p means 3x plus 25 3 10 30 plus 25 is equal to 55. So p complement means n of u बाट p घटाउनु पर्यो। u दिएको छ 120 minus 55 60 60 120। So this much for today। भोलिको क्लासमा हामी चाहिँ के गर्छ भने 3टा सेट भएको क्वेसनहरु गर्छ। सो इफ यु हेभ नट सब्सक्राइब माई च्यानल र तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु र तल रहेको नोटिफिकेसन बेललाई पनि डिङ डङ घण्टी अठाइदिनुस् ताकि मैले नयाँ भिडियो अपलोड गर्न साथ तपाईहरुलाई चाहिँ छिटो भन्दा छिटो तपाईहरुलाई नोटिफिकेसन आउन् र तपाईले कापी किताब लिएर पढ्न बस्नु। थ्यांक यू।